प्रिय विद्यार्थी भाइ बहिनीहरू, सर्वप्रथम आजको यस भिडियो क्लासमा तपाईहरुलाई तपाईकै आफ्नै युट्युब च्यानल सन्दीप कुशवाहा गुरुकुलमा स्वागत गर्दछु। आजको यस भिडियोमा हामीले कक्षा 11 को एकाउन्टिङ फर फिक्स एसेट भन्ने च्याप्टर तथा बीबीएस फर्स्ट इयर को एकाउन्टिङ फर लङ लिभ्ड एसेट भन्ने च्याप्टरबाट हामीले डिप्रिसिएसन को सन्दर्भमा चर्चा गर्न गइरहेको छौं। डिप्रिसिएसन जसलाई हामीले नेपालीमा मूल्यह्रास भनेका हुन्छौं। मूल्यह्रास अर्थात स्थिर सम्पत्तिको मूल्यमा कमी आउनु। स्थिर सम्पत्ति भनेपछि मेसिनरी, फर्निचर, बिल्डिङ, भेहिकल यस्ता स्थिर सम्पत्तिहरूको मूल्यमा कमी आउनुलाई नै हामीले डिप्रिसिएसन भन्छौं या मूल्यह्रास भन्छौं। भनौं नि कुनै हामीले बाइक पर्चेज गर्यौं, त्यसको मूल्य सुरुमा 3 लाख मा हामीले किन्यौं, त्यसलाई रेगुलर युज गर्दै जाँदा 2 महिना 4 महिना 6 महिना 1 वर्षपछि अब त्यसको मूल्य जस्तै 2 लाख भइहालेको छ। हामीले 3 लाख को सामान किन्यो, 3 लाख को बाइक किन्यो, 3 लाख को सम्पत्ति किन्यो र त्यसको मूल्य 2 लाख भइहाल्यो। अब मूल्यमा कति कमी आएको छ त? 1 लाख। त्यही 1 लाखलाई हामीले एकाउन्टको भाषामा डिप्रिसिएसन या मूल्यह्रास भन्छौं। स्थिर सम्पत्तिको मूल्यमा कमी आउनुलाई हामीले मूल्यह्रास भन्छौं। मूल्यह्रास हुन्छ किन डिप्रिसिएसन हुन्छ? कुनै पनि सम्पत्तिको मूल्यमा कमी किन आउँछ? त्यसको प्रमुख कारणहरू रेगुलर युज, यदि कुनै सम्पत्तिलाई हामीले रेगुलर युज गरेका छौं या वियर एन्ड टियर भइहाल्यो, टुटफुट्टै हाल्यो, धेरै दिनसम्म युज गरेको छ, टाइम पुरानो भइहाल्यो, या अब्सोलेन्स अर्थात आउटडेटेड भइहाल्यो ड्यू टु द इनोभेसन अफ न्यू टेक्निक, फ्यासन या मान्छेको रुचि, यस्तो विभिन्न कारणहरूले गर्दा डिप्रिसिएसन जाने हुन्छ। जसरी भनौं नि कि तपाई कुनै नयाँ नै एउटा भनौं कुनै मोबाइल पर्चेज गर्नुभयो र त्यो मोबाइललाई डब्बामा प्याक गरेर 5 वर्ष राखिदिनु भयो। अब त्यो मोबाइल आउटडेटेड भइहाल्छ, त्यसको मूल्य त्यतिकै कम भइहाल्छ। यस्ता विभिन्न कारणहरूले गर्दा मूल्य घटेको हुन्छ। डिप्रिसिएसन क्याल्कुलेसन गर्नुको मुख्य उद्देश्य स्थिर सम्पत्तिको एक्चुअल भ्यालु पत्ता लगाउनु हो। एक्चुअल भ्यालु पत्ता लगाउनको लागि हामीले डिप्रिसिएसन निकालेका हुन्छौं। अब डिप्रिसिएसन कटा गर्ने डिफरेन्ट मेथडहरू हुन्छ। डिप्रिसिएसन क्याल्कुलेसन गर्ने डिफरेन्ट मेथडहरू छ। ती मेथडहरू निम्न अनुसारको छ, जसमा स्ट्रेट लाइन मेथड, डिमिनिसिङ ब्यालेन्स मेथड, चेन्जेस इन मेथड अफ डिप्रिसिएसन, यो 3 वटा मेथड मात्र हामीले कक्षा 11 मा पढ्नु पर्ने हुन्छ। शैक्षिक सत्र 2077 देखि सिलेबस चेन्ज गरे अनुसार हामीले 3 वटा मेथड पढ्नु पर्ने हुन्छ। त्यस्तै गरी युनिट अफ एक्टिभिटी मेथड, जसलाई हामीले मेसिन आवर मेथड भनेको हुन्छ, सम अफ इयर्स डिजिट मेथड, डिप्रिसिएसन फन्ड मेथड या सिंकिङ फन्ड मेथड, एन्युटी मेथड, इन्सुरेन्स पोलिसी मेथड, रिभ्यालुएसन मेथड, डबल डिक्लाइनिङ मेथड, प्रोडक्सन युनिट मेथड, यस्तै अदर मेथडहरू पनि छ। डिस्काउन्टेड क्याश फ्लो मेथडहरू छ, आउटपुट युनिट मेथड छ, त्यस्तै गरी वर्किङ आवर मेथड छ, डिफरेन्ट मेथडहरू अझ छ। तर 3 वटा मात्र हामीले 11 क्लासमा पढ्नु पर्ने हुन्छ। एनएबी को सिलेबस चेन्ज गर्देखि स्ट्रेट लाइन मेथड, डिमिनिसिङ ब्यालेन्स मेथड, चेन्ज इन मेथड अफ डिप्रिसिएसन र सँगसँगै ब्याचलरमा बीबीएस फर्स्ट इयरमा पढ्नुपर्ने स्ट्रेट लाइन मेथड, डिमिनिसिङ ब्यालेन्स मेथड, युनिट अफ एक्टिभिटी मेथड, सम अफ इयर्स डिजिट मेथड र डिप्रिसिएसन फन्ड मेथड, यतिसम्म हामीले बीबीएस फर्स्ट इयरमा पढ्नुपर्छ। आजको यस भिडियोमा हामीले सर्वप्रथम स्ट्रेट लाइन मेथडको बारेमा चर्चा गरौँ। स्ट्रेट लाइन मेथड, जसलाई हामीले सर्ट फर्ममा एसएल मेथड भन्न सक्छौं। एसएल मेथड, स्ट्रेट लाइन मेथड सर्टकटमा। यसलाई डिफरेन्ट नामले चिनिएको हुन्छ। ओरिजिनल कोस्ट मेथड, फिक्स्ड इन्स्टलमेन्ट मेथड, हिस्टोरिकल
मेथड इक्वल इन्स्टलमेन्ट मेथड etc. यो स्ट्रेट लाइन मेथड भन्नु, एसएल मेथड भन्नु, ओरिजिनल कोस्ट मेथड, फिक्स इन्स्टलमेन्ट मेथड, हिस्टोरिकल इक्वल, यो सबै एउटै मेथडलाई यो डिफ्रेन्ट नामले चिनिएको हुन्छ। यस मेथडमा हामीले बुझ्नुपर्ने कुरा के छ कि यस मेथडको डिप्रिसिएसन हामीले क्याल्कुलेसन गर्दा ओरिजिनल मूल्य जुन हामीले किनेका मूल्य हुन्छ त्यसबाट हामीले डिप्रिसिएसन कटा गरेको हुन्छ। अर्थात् यस मेथडमा डिप्रिसिएसनको मूल्य हरेक वर्ष बराबर हुन्छ, हरेक वर्ष बराबर हुन्छ। अब यस मेथडमा हामीले बुझौँ वे अफ क्याल्कुलेसन अफ डिप्रिसिएसन अन्डर स्ट्रेट लाइन मेथड। स्ट्रेट लाइन मेथड अन्डर डिप्रिसिएसन क्याल्कुलेसन गर्ने तरिकाहरू, जसमा दुईवटा तरिका बेसिस दिएको हुन्छ, दुईवटा बेसिस, जसमा पहिलो छ अन द बेसिस अफ एस्टिमेटेड वर्किङ लाइफ अफ एसेट। कहिलेकाहीँ क्वेसनमा स्थिर सम्पत्तिको फिक्स एसेटको लाइफ, वर्किङ लाइफ क्वेसनमा दिएको हुन्छ, त्यसको आधारमा हामीले डिप्रिसिएसन क्याल्कुलेसन गर्नुपर्ने हुन्छ। र अर्को छ अन द बेसिस अफ पर्सेन्टेज रेट, र अर्को छ क्वेसनमा डिप्रिसिएसनको रेट नै दिइदिन्छ, एनुअल डिप्रिसिएसनको रेट दिइदिन्छ 10%, 20%, त्यस्तो रेट दिइदियो भने त्यो रेट अनुसारको क्याल्कुलेसन गर्ने हो। त सर्वप्रथम हामीले बुझौँ अन द बेसिस अफ एस्टिमेटेड वर्किङ लाइफ। यदि क्वेसनमा एस्टिमेटेड वर्किङ लाइफ दिएको छ त्यति बेला, अर्थात् भनौँ कि वर्किङ लाइफ अफ एसेट दिएको छ, जस्तै हामीले कुनै सम्पत्ति पर्चेस गर्यो, त्यो सम्पत्तिको लाइफ 5 वर्ष, अर्थात् त्यो 5 वर्षसम्म चल्छ, त्यसको ग्यारेन्टी 5 वर्ष, त्यो लाइफ त्यस्तो दिदियो भनेपछि हामीले एनुअल डिप्रिसिएसन निकाल्ने फर्मुला हुन्छ एनुअल डिप्रिसिएसन। एनुअल डिप्रिसिएसन भनेको वार्षिक मूल्य ह्रास, एक वर्षमा डिप्रिसिएसन कति जान्छ त्यो निकाल्नको लागि हाम्रो फर्मुला हुन्छ V माइनस एस अपन एन। यो यसको जुन एन्सर आउँछ त्यो पर एनममा आउँछ, PA। अर्थात् यहाँ यसको फुल फर्म बुझौँ र यसको अर्थ बुझौँ। V भनेको भ्यालु अफ एसेट, भ्यालु अफ एसेट इन्क्लुडिङ इन्स्टलेसन चार्जेस, इन्स्टलेसन चार्जेस एन्ड ट्रान्सपोर्टेसन एक्सपेन्सेस, ट्रान्सपोर्टेसन कोस्ट। जस्तै भनौँ नि कुनै हामीले मेसिन पर्चेस गर्यौँ जसको मूल्य 5 लाख थियो, अब त्यसलाई इन्स्टल गर्नमा यानि कि जडान गर्नमा भनौँ कि 50,000 रुपियाँ खर्च भयो, र ल्याउनमा त्यसलाई ट्रान्सपोर्ट गर्नमा भनौँ कि 10,000 रुपियाँ खर्च भयो। त 5 लाखमा किनेको 50,000 रुपियाँ इन्स्टल गर्नमा खर्च भयो, 10,000 ट्रान्सपोर्टेसन खर्च भयो भनेपछि सबलाई जोडेर 5,60,000 त्यो भनेको भ्यालु हो। भ्यालु मतलब किनेको, जस्तै हामीले कतिमा किनेको छ त्यो कुरा बुझ्नु छैन, कति त्यो सम्पत्तिको कति मूल्य परेको छ त्यो बुझ्नुपर्ने हुन्छ। जस्तै हामीले यो अहिले भर्खर बताएँ कि 5 लाखमा हामीले किनेको 50,000 रुपियाँ इन्स्टल गर्नमा खर्च भयो, 10,000 ट्रान्सपोर्ट गर्नमा खर्च भयो। अब यो सबै गरेर कति पर्यो त? पर्यो कति? परेको भनेको हाम्रो 5,60,000, त्यो 5,60,000 भनेको V हो। त्यस्तै गरी यो यस भनेको स्क्रैप भ्यालु, यसको फुल फर्म हुन्छ स्क्रैप भ्यालु, रेसिडुअल प्राइस पनि भन्छौँ, या यसलाई हामीले ब्रेकअप भ्यालु पनि भनेको हुन्छ, ब्रेकअप भ्यालु, या यसलाई हामीले सोल्भेज भ्यालु पनि भनेको हुन्छ, सोल्भेज भ्यालु। यो सबैको अर्थ के हो कि कबाड मूल्य, यो सबैको अर्थ हो कबाड मूल्य या तोकेको लाइफ, एस्टिमेटेड जुन लाइफ थियो त्यो लाइफको अन्तमा बचेको मूल्य। भनौँ नि कि 5 वर्ष त्यसको लाइफ दिएको छ, त 5 वर्षपछि त्यो सम्पत्तिको मूल्य केही न केही त बच्छ नि हो, त्यो 5 वर्षपछि बचेको मूल्यलाई स्क्रैप भ्यालु, या 5 वर्षपछि त्यो सम्पत्तिलाई यदि कबाडमा बेच्न गयो भने त्यो कबाडी मूल्य कति, त्यो भनेको स्क्रैप भ्यालु, चाहे रेसिडुअल प्राइस, चाहे ब्रेकअप भ्यालु, चाहे सोल्भेज भ्यालु। त्यसपछि यन छ, यन भनेको नम्बर अफ वर्किङ लाइफ, नम्बर अफ एस्टिमेटेड
वर्किङ लाइफ, नम्बर अफ एस्टिमेटेड वर्किङ लाइफ। यहाँ थियो PA, PA मतलब पर एनम, PA मतलब पर एनम, पर एनम मतलब प्रति वर्ष, पर इयर, प्रति वर्ष। यानी कि यो फर्मुलाबाट यो फर्मुला हामीले एप्लाई गर्यो भनेपछि जुन भ्यालु आउँछ त्यो 1 वर्षको लागि आउँछ, त्यो एनुअल डिप्रिसिएसन आउँछ। अब केही जर्नल इन्ट्रिजहरू बुझौँ। जस्तै कन्डिसन दिएको छ जर्नल इन्ट्रिजको लागि, वाइल पर्चेज अफ एसेट, हामीले सम्पत्ति किन्यो भनेपछि त्यसको जर्नल के बन्छ त, हाम्रो सम्पत्ति यानी कि एसेट एकाउन्ट डिआर हुन्छ। जस्तै भनौँ कि पर्चेज मेसनरी भन्यो त मेसनरी एकाउन्ट डिआर, टु क्यास एकाउन्ट या क्यासको सट्टामा चेकबाट भुक्तानी गरिएको छ भने बैंक एकाउन्ट। यहाँ पर्चेज फर्निचर भन्यो भने फर्निचर एकाउन्ट डिआर, टु क्यास एकाउन्ट चाहिँ टु बैंक एकाउन्ट। त्यस्तै हो वाइल सेल्स अफ एसेट, सम्पत्ति बिक्री गर्यो भनेपछि त्यसको लागि हाम्रो जर्नल बन्छ क्यास एकाउन्ट डिआर, क्यासको सट्टामा बैंक पनि हुन सक्छ, चेकबाट छ भनेपछि हामी कुनै एउटै प्रयोग गर्ने, क्यास एकाउन्ट डिआर या बैंक एकाउन्ट डिआर टु एसेट एकाउन्ट, जुन सम्पत्ति बिक्री गरेको छ त्यसलाई हामीले सिआर गर्ने। जसरी फर्निचर सोल्ड, फर्निचर बिक्री गर्यो र क्यास एकाउन्ट डिआर टु फर्निचर एकाउन्ट, मेसनरी बिक्री गर्यो सेल्स अफ मेसनरी, क्यास एकाउन्ट डिआर टु मेसनरी एकाउन्ट। त्यस्तै हो वाइल डिप्रिसिएसन अन फिक्स एसेट, वाइल डिप्रिसिएसन चार्ज अन फिक्स एसेट, त्यसको लागि हाम्रो जर्नल इन्ट्रिज डिप्रिसिएसन एकाउन्ट डिआर, यो लस हो, लसलाई डिआर गरिएको हुन्छ जर्नलमा, डिप्रिसिएसन एकाउन्ट डिआर टु जुन सम्पत्तिमा डिप्रिसिएसन गर्छ त्यो सम्पत्तिलाई हामीले सिआर यानी 2 मा लेख्ने। जसरी डिप्रिसिएसन अन मेसनरी भयो त डिप्रिसिएसन एकाउन्ट डिआर, यहाँ टु मेसनरी एकाउन्ट, डिप्रिसिएसन अन फर्निचर, डिप्रिसिएसन एकाउन्ट डिआर टु फर्निचर एकाउन्ट भइहाल्छ। सँगसँगै हामीले केही कुराहरू बुझ्नुपर्ने हुन्छ, किप इन माइन्ड, किप इन माइन्ड। जसरी हामीले डिप्रिसिएसन भन्ने च्याप्टरमा एसेट एकाउन्ट बनाउन भनेको हुन्छ, कुन एकाउन्ट बनाउन भन्छ त, एसेट एकाउन्ट, अर्थात् मेसनरी एकाउन्ट, फर्निचर एकाउन्ट, बिल्डिङ एकाउन्ट, भेहिकल एकाउन्ट, मोटर कार एकाउन्ट, त्यस्तो एसेट एकाउन्ट बनाउन भन्छ। त एसेट एकाउन्टमा हामीले पर्चेज गरेका हुन्छौँ भनेपछि त्यसलाई डिआर साइडमा हामीले लेख्नुपर्छ, डिआर साइडमा टु क्यास एकाउन्ट भनेर, टु क्यास एकाउन्ट चाहिँ टु बैंक एकाउन्ट। त्यस्तै गरी यदि हामीले एसेट सेल्स गरेका छौँ भने त्यसलाई हामीले सिआर तिर लेख्नुपर्छ, बाई क्यास चाहे बाई बैंक भनेर। त्यस्तै गरी डिप्रिसिएसनको लागि हामीले सिआर तिर लेख्नुपर्छ एसेटको एकाउन्टमा बाई डिप्रिसिएसन भनेर, बाई डिप्रिसिएसन एकाउन्ट भनेर। त्यस्तै गरी हामीले कहिलेकाहीँ एसेट बिक्री गर्दा त्यसमा लस भइहाल्छ, लस अन सेल्स अफ एसेट, लस अन सेल्स अफ एसेट, हामीले एसेट बिक्री गरेका हुन्छौँ, त्यो बिक्री गर्दाखेरि यदि लस भयो त्यसलाई, त्यो लसलाई हामीले एसेटको एकाउन्टमा हामीले सिआर तिर राख्नुपर्छ। त्यस्तै गरी कहिलेकाहीँ एसेट हामीले बिक्री गर्दा त्यसमा प्रोफिट भइहाल्छ, र त्यो यदि प्रोफिट भयो, प्रोफिट अन सेल्स अफ एसेट, र त्यति बेला हामीले त्यसलाई एकाउन्टको डिआर तिर लेख्नुपर्ने हुन्छ। यो कुरा हामीले राम्ररी विचार गर्नुपर्छ, याद राख्नुपर्छ यो कुरा, किप इन माइन्ड हामीले। अब हामीले एउटा इक्जाम्पल बुझौँ, तपाईहरु मसँगै कपीमा सँगसँगै लेख्नु होला, सजिलो हुन्छ बुझ्न। अब यहाँ एउटा इक्जाम्पल हेरौँ। इक्जाम्पलमा भनेको छ अ मेसिनरी वाज पर्चेज्ड अन 1 जनवरी 2012 फर RS 2 लाख। त्यसलाई हामीले सँगसँगै सोलुसन गर्नको लागि एउटा वर्किङ नोट, जसलाई हामीले पहिला रफ भन्थ्यौँ, अब वर्किङ नोट भन्छौँ। वर्किङ नोट बनाइले वर्किङ नोटमा के भनेको छ त, किनेको कहिले छ 1 जनवरी 2012, यहाँ किनेको छ 1 जनवरी 2012।
12 कतिमा किनेको छ त 2 लाखमा किनेको छ त 2 लाख। त्यसपछि फेरि भनेको छ इट्स इन्स्टलेसन चार्जेस, यसको जडान गर्नमा खर्च पर्यो 50,000, त्यो पनि त्यसैमा जोड्ने 2 लाख प्लस 50,000। अब यो 2 लाखमा किन्यो, 50,000 रुपियाँ इन्स्टलमा खर्च भयो, अब टोटल कति पर्यो त यसको 2,50,000। हामीले के भनेका थियौँ, कतिमा किनेको कुरालाई हामीले त्यो बुझ्ने, सँगसँगै कति परेको छ त्यसलाई हेर्ने, कति परेको त्यो हो भ्यालु। अब त्यसमा फेरि भनेको छ इट्स वर्किङ लाइफ, लाइफ भनेको यन, वर्किङ लाइफ कति दिएको छ त 8 इयर्स दिएको छ। त्यसपछि इट्स स्क्रैप भ्यालु, स्क्रैप भ्यालु भनेको यस कति छ त 10,000। अब रिक्वायर भनेको छ मेसनरी एकाउन्ट हामीले बनाउन, एसेस्ट एकाउन्ट यानी मेसनरी एकाउन्ट बनाउन भनेको छ फर कति 3 इयर्सको लागि। मेथड तोकेको हुन्छ क्वेसनमा, कुन मेथडबाट त यहाँ स्ट्रेट लाइन मेथड। स्ट्रेट लाइन मेथडलाई ओरिजिनल कोस्ट मेथड पनि भन्छ, या फिक्स्ड इन्स्टलमेन्ट, या इक्वल इन्स्टलमेन्ट, या हिस्टोरिकल मेथड पनि भन्छ। यो कुरा हामीले माथि हेरेका थियौँ। अब यति भइसकेपछि हामीले एनुअल डिप्रिसिएसन निकालौँ। यहाँ हामीले यो इन्फर्मेसनहरु आइसकेपछि अब हामीले एनुअल डिप्रिसिएसन निकाल्नु पर्यो। एनुअल डिप्रिसिएसन भनेको एक वर्षमा कति डिप्रिसिएसन जान्छ, त्यसको लागि फर्मुला अहिले भर्खर हामीले हेरेको थियौँ, भी माइनस यस अपन यन। त भी भनेको कति पर्यो त 2,50,000, यस दिएको छ 10,000 त माइनस 10,000, अपन यन भनेको त्यो लाइफ कति छ, उसको वर्किङ लाइफ कति छ 8 इयर। त डिभिजन गर्दा यो 2,50,000 मा 10,000 गयो त 2,40,000, 2,40,000 लाई 8 ले डिभिजन गर्यो त 30,000 आयो। यो पढेन, एक वर्षमा डिप्रिसिएसन कति गयो 30,000। यति गरिसकेपछि अब हामीले सर्वप्रथम यो एनुअल डिप्रिसिएसन निकालिदिनु पर्छ। त्यसपछि हामीले मेसनरी एकाउन्ट बनाउनु छ त मेसनरी एकाउन्ट बनाउनु छ त मेसनरीको एउटा यहाँ हामीले फर्मेट बनायो मेसनरी एकाउन्टको लागि। यहाँ हामीले लेख्ने हो माथि मेसिनरी एकाउन्ट। अब यहाँ हेर्नुस् क्वेसनमा एकचोटि हेर्नुस् त, क्वेसनमा हामीले मेसिन कहिले किनेको थियो त, किनेको थियो त डीआर तिर लेख्ने हो 1/1/2012 किनेको हुन्छ त डीआर तिर लेख्ने, टु क्याश या टु बैंक भनेर लेख्ने। त हामीले टु बैंक लेख्दैछौँ, कति कुनै लेख्न सक्छौँ क्याश या बैंक लेख्न सक्छौँ। त यहाँ 2,50,000 त 2,50,000 भनेर हामीले लेख्यौँ। डिप्रिसिएसन जहिले पनि वर्षको अन्तमा क्याल्कुलेसन गर्नुपर्ने हुन्छ, एकाउन्ट क्लोजिङ गर्ने डेटमा। क्वेसनमा क्लोजिङको डेट दिएको हुन सक्छ, क्वेसनमा यदि क्लोजिङको डेट दिएको छैन त जनवरी फरवरीको फर्ममा छ इङ्ग्लिस डेटमा त 31 डिसेम्बर क्लोजिङ डेट हुन्छ, नेपाली डेट वैशाख जेठ छ भनेपछि 31 चैत्र हुन्छ। यो क्वेसनमा क्लोज कहिले हुन्छ एकाउन्ट भनेर दिएको छैन, तोकेको हुन सक्छ कुनै कुनै क्वेसनमा, नतोकेपछि हामीले डिसेम्बर 31 मा क्लोज गर्नुपर्छ इङ्ग्लिस डेट अनुसार। त यहाँ इङ्ग्लिस डेट 2012 भनेर छ त अब 31 डिसेम्बर 2012 हामीले डिप्रिसिएसन यहाँ लेख्नुपर्छ सिआर तिर बाई डिप्रिसिएसन एकाउन्ट। कति गएको छ एक वर्षमा डिप्रिसिएसन हाम्रो त यहाँ अहिले भर्खर हामीले निकालेका थियौँ, डिप्रिसिएसन कति निकालेका थियौँ त 30,000। त यहाँ हामी बाई डिप्रिसिएसन भनेर लेख्ने भयौँ, कति त 30,000 हामीले लेख्छौँ। यहाँ हामीले डिप्रिसिएसन एक वर्षलाई कति निकालेका 30,000, त यहाँ हामीले बाई डिप्रिसिएसन भनेर 30,000 लेखेका हुन्छौँ। अब यसलाई हामीले ब्यालेन्स गर्नु पर्यो, डीआर र सीआर दुवैतिर बराबर गर्नु पर्यो। बराबर गर्नको लागि यहाँ हामीले टोटल गरौँ, हेरौँ कुन साइड बढी छ, लेजर जस्तै। त यहाँ हामीले ब्यालेन्स गर्दा यो डीआर तिर बढी छ 2,50,000, यहाँ पनि हामीले 2,50,000 ल्याउनु पर्यो। अब 2,50,000, अब यहाँ डीआर तिर 2,50,000, सीआर तिर 30,000 मात्र छ। त सीआर तिर हामीले ब्यालेन्स गरौँ, अन्तिम डेट माने 31/12/2012 मा बाई ब्यालेन्स सिडी भनेर कति आयो त घटाउँ त 30,000 घटाएपछि 2,20,000। अब यो
सिडीलाई अब फेरि यतातिर हामीले DER तिर BD गर्छौं 1 अर्कोतिर 2013 मा हामीले बिगिनिङ गर्छौं 1/1/2013 त 2 ब्यालेन्स BD भनेर यहाँ 2,20,000 यो सिडीलाई हामीले यहाँ BD गरेको। त्यसपछि फेरि यसलाई हामीले 31/12 अब यो 2013 मा हामीले फेरि डिप्रिसिएसन काट्नु पर्यो बाइ डिप्रिसिएसन एकाउन्ट। हामीले 1 वर्षको लागि डिप्रिसिएसन यहाँ कति निकालेका थियो पर एनम 30,000 हामीले बनाउनु पर्ने 3 वर्षको लागि हो त पहिलो वर्षको बनाए अब दोस्रो वर्षमा बाइ डिप्रिसिएसन एकाउन्ट 30,000। अब फेरि यसलाई हामीले ब्यालेन्स गर्ने ब्यालेन्स गर्दाखेरि अब दुवैतिर फेरि जोडेर हेरौँ कुन साइड बढी छ त फेरि यहाँ DER तिर नै बढी छ 2,20,000 यहाँ पनि 2,20,000 ल्याउनु पर्यो। फेरि यसलाई ब्यालेन्स गर्नु लास्ट डेटमा नै बाइ ब्यालेन्स सिडी भनेर अब 2,20,000 मा 30,000 घटाएर कति बच्यो त 1,90,000। त्यसपछि फेरि यहाँ 1/1/2014 मा 2 ब्यालेन्स BD 1,90,000 त हामीले डिप्रिसिएसन अहिलेसम्म 2 वर्षको निकाल्यौं 1 वर्ष 2 वर्ष। अब हामीले तेस्रो 3 वर्षसम्मको निकाल्नु पर्यो त्यही भएर तेस्रो वर्षमा अब 31/12/2014 डिप्रिसिएसन जहिले पनि वर्षको अन्तमा त्यही हामीले 2014 को डिसेम्बर 31 मा फेरि हामीले काट्दै छौं बाइ डिप्रिसिएसन एकाउन्ट 30,000। अब यसलाई हामीले ब्यालेन्स गरौँ फेरि यहाँ ब्यालेन्स गर्दा हाम्रो DER तिर 1,90,000 यहाँ पनि 1,90,000 ल्याउनु पर्यो। अब अन्तिम डेटमा नै बाइ ब्यालेन्स सिडी भनेर 1,60,000। अब यसलाई हामी यहाँ 1/1/2015 मा 2 ब्यालेन्स BD 1,60,000 हाम्रो यसको अर्थ के भयो कि हाम्रो ब्यालेन्स 2015 मा ब्यालेन्स कति बचेको छ त 1,60,000 यही हाम्रो एन्सर हुने भयो। अब हामी दोस्रो वे अफ जुन थियो क्याल्कुलेसन अफ डिप्रिसिएसन अर्थात अन द बेसिस अफ पर्सेन्टेज रेट मेथड को बारेमा चर्चा गरौँ। यस अघि हामीले भर्खरै अन द बेसिस अफ वर्किङ लाइफ को बारेमा चर्चा गऱ्यौं। त्यसमा के थियो कि सम्पत्तिको लाइफ तोकेको हुन्थ्यो त्यसको लाइफ वर्किङ लाइफ कति दिनसम्म त्यो मेसिन चल्छ त्यसको एस्टिमेटेड लाइफ तोकेको हुन्थ्यो। अहिलेको कन्डिसनमा अन द बेसिस अफ पर्सेन्टेज रेट यानी कि क्वेसनमा डिप्रिसिएसन को लागि पर्सेन्टेज तोकेको हुन्छ जस्तै 10% पढेन 20% पढेन त्यस्तो केही पर्सेन्टेज तोकेको हुन्छ। त्यो पर्सेन्टेजको आधारमा हामीले डिप्रिसिएसन क्याल्कुलेसन गर्ने। जस्तै भनौं नि कुनै मेसिन हामीले 5 लाख मा किनेका छौं वर्षको सुरुमा र 10% यदि डिप्रिसिएसन दिएको छ भनेपछि 5 लाख को 10% कति हुने भयो त 50,000 त 1 वर्षको डिप्रिसिएसन हाम्रो 50,000 हुने हुन्छ। कुनै मेसिन या कुनै फर्निचर या कुनै सम्पत्ति जस्तै 2 लाख मा किनेका थियौं वर्षको सुरुमा र 10% डिप्रिसिएसन को रेट दिएको छ भनेपछि 2 लाख को 10% कति हुने भयो त डिप्रिसिएसन 1 वर्षको लागि 20,000 हुने हुन्छ। मैले यहाँ 1 वर्ष किन चर्चा गर्दैछु कि हामीले सम्पत्तिलाई जति समयसम्म युज गर्छौं त्यति समयको लागि मात्र हामीले डिप्रिसिएसन काट्नु पर्ने हुन्छ। 1 वर्ष युज गरे भनेपछि 1 वर्षको डिप्रिसिएसन काट्नु पर्यो। 3 महिना युज गरे भने 3 महिनाको डिप्रिसिएसन काट्नु पर्यो। 6 महिना युज गरे भने 6 महिनाको। अर्थात हामीले त्यो सम्पत्तिलाई कति समयसम्म कति महिनासम्म युज गरेका छौं त्यो समय अनुसार त्यो महिनाको लागि मात्र त्यति महिनाको लागि मात्र हामीले डिप्रिसिएसन काट्नु पर्ने हुन्छ। अब एउटा यहाँ इक्जाम्पल हेरौं। यो इक्जाम्पल हामीले लिएका छौं भर्खरै NAB ले एउटा मोडल क्वेशन प्रकाशित गरेको छ कक्षा 11 को लागि जुन शैक्षिक सत्र 2077 देखि लागू हुने भएको छ। यो सेक्सन B को क्वेशन नम्बर 16 बाट अर्थात यसपालिको क्वेशनमा 3 वटा ग्रुपमा क्वेशन सोधेको हुन्छ ग्रुप A ग्रुप B र ग्रुप C। त यो ग्रुप B को क्वेशन नम्बर 16 बाट हामीले यो क्वेशन लिएका छौं। प्रिय विद्यार्थी भाइ बहिनीहरु यो मोडल क्वेशनलाई हामीले अब सोल्भ गरेर हेरौं। सजिलो छ यसलाई राम्ररी ध्यान दिएर हेर्नु होला। जहाँ अलि अप्ठ्यारो हुन्छ जहाँ बुझ्न गाह्रो हुन्छ त्यहाँ भिडियोलाई
रोकेर सँगसँगै कपीमा लेख्नु होला। म त भन्छु कि सँगसँगै कपीमा लेख्नु भने अझ क्लियर भइहाल्छ, कन्सेप्ट क्लियर भइहाल्छ। हामीले पुरै कन्सेप्ट क्लियर हुने गरी आज हामीले बताउँछौँ। त यहाँ हामीले क्वेसनमा दिएको इन्फर्मेसनहरूलाई वर्किङ नोटमा लेखौँ। वर्किङ नोट यानि कि रफ, हामीले रफ गऱ्यौँ एउटा कि क्वेसनमा के बनेको छ, कुन डेटमा किनेको छ, कुन डेटमा बिक्री गरेको छ, त्यसको लागि हामीले एकातिर पर्चेज र अर्कोतिर सेल्स भनेर लेखिदिउँ। अब जुन जुन पर्चेज गरेको हुन्छ पर्चेज साइडमा लेख्ने, जुन जुन बिक्री गरेको हुन्छ त्यसलाई सेल्समा लेख्ने। जसरी यहाँ भनेको छ क्वेसनमा अन 1 जनवरी 2018, त 1 जनवरी 2018 मा एउटा किनेको छ कम्पनी पर्चेज अ मोटर भ्यान 6 लाखमा। यो 6 लाखमा किनेको छ, त हामीले पर्चेज गरेको छ भनेर यता पर्चेजतिर लेख्यौँ। त्यसपछि अन 1 जुलाई 2019, 1 जुलाई भनेको 7औं महिना हो 2019 मा किनेको छ फेरि कम्पनी पर्चेज अनदर भ्यान 8 लाखमा, 8 लाखमा किनेको छ। यो 8 लाखमा कहिले किनेको छ त 1 जुलाई 2019 मा। फेरि भनेको छ अन 1 जुलाई 2020, मतलब यो 1 जुलाई 2020 मा द फर्स्ट मोटर भ्यान वाज सोल्ड। फर्स्ट भनेको यो पहिलो जुन छ त्यसलाई बिक्री गरेको छ, त बिक्री गरेको छ त यता हामीले लेखौँ सेल्स साइडमा। 1 जुलाई भनेको 7औं महिना 2020 मा बेचेको छ। फर्स्ट मोटर भ्यान वाज सोल्ड बियरिङ अ लस अफ 50,000। त्यो कति लस गरेर बेचेको छ त 50,000 लस गरेर बेचेको छ, 50,000 लसमा बेचेको छ। त्यसपछि अन द सेम डेट अर्थात् त्यही दिनमा, अन द सेम डेट मतलब त्यही दिन कम्पनी पर्चेज गरेर अनदर भ्यान 10 लाखमा। अब किनेको छ त्यही दिन भनेको कुन हो, जुन डेटमा बेच्यो, यो 1 जुलाई। 1 जुलाई भनेको 7औं महिना 2020 मा किन्यो। कतिमा किनेको छ त यहाँ 10 लाखमा, त यो हामीले 10 लाख भनेर लेखेको। पर्चेज गरेको छ पर्चेजतिर लेखेको, सेल्स गरेको छ सेल्सतिर। क्वेसनलाई हामी पढ्दै यो लेखिरहेको छ, क्वेसनको रफ मात्र बनाइरहेको छ, अझ हामीले केही गरिरहेको छैन। त्यसपछि फेरि भनिएको छ सेन्टेन्स पढ्दै हामीले रफ बनाउँदै गइरहेको छ। डिप्रिसिएसन चार्ज 10% पर एनम अन्डर फिक्स्ड इन्स्टलमेन्ट मेथड। त यहाँ डिप्रिसिएसनको रेट कति हुने भयो त 10% पर एनम। मेथड कुन छ त फिक्स्ड इन्स्टलमेन्ट मेथड यानी कि ओरिजिनल कोस्ट मेथड यानी कि स्ट्रेट लाइन मेथड। द accounts of the company were closed on 31st December each year। यसको एकाउन्ट कहिले क्लोज हुन्छ त 31 डिसेम्बर इच इयर, मतलब प्रत्येक वर्ष। हामीले प्रत्येक वर्ष एकाउन्ट यसको 31 डिसेम्बरमा क्लोज गर्नुपर्ने हुन्छ। क्वेसनमा तोकिदियो, क्वेसनमा तोकिदियो भने जुन डेट तोकेको हुन्छ त्यो अनुसार गर्ने, तोकेको हुँदैन भने इङ्ग्लिस डेट अनुसार डिसेम्बरमा नै क्लोज गर्ने, नेपाली डेट हुन्छ भनेपछि चैत्र 31 मा क्लोज गर्ने। र यदि क्लोजिङ डेट मेन्सन गरेको छ त जुन डेटमा मेन्सन गरेको हुन्छ त्यही डेटमा हामीले क्लोज गर्नुपर्छ। अब रिक्वायर भनेको छ मोटर भ्यान एकाउन्ट फर द फर्स्ट 3 इयर, पहिलो 3 वर्षको लागि हामीले मोटर भ्यान एकाउन्ट बनाउनु पर्ने। त अब यसलाई हामीले यहाँ सोल्भ गरौँ। यसलाई क्वेसनको हामीले समरी भनेको यति हो। क्वेसनको समरी भनेको यो वर्किङ नोटमा हामीले लेखिहाल्यौँ कि हामीले किन्यो कुन डेटमा, बेच्यो कुन डेटमा र मेथड कुन हो। त मेथड भनेको थियो फिक्स्ड इन्स्टलमेन्ट मेथड, फिक्स्ड इन्स्टलमेन्ट मेथड भनेको थियो यानी कि ओरिजिनल कोस्ट मेथड। अब यहाँ बनाउन के भनेको छ मोटर भ्यान एकाउन्ट यानी कि एसेस्ट एकाउन्ट। त एसेस्ट एकाउन्ट को लागि यहाँ के दिएको छ, नाम दिएको छ मोटर भ्यान एकाउन्ट। जे एकाउन्ट बनाउन बनेको हुन्छ त्यो फर्मेटको माथि लेख्ने, त मोटर भ्यान एकाउन्ट। अब यहाँ हामीले अघि पनि चर्चा गरेका थियौँ कि पर्चेज गर्यो भने त्यसलाई डिआर तिर लेख्ने हो। त कहिले पर्चेज गरेको छ 1/1/18 मा, 1/1/18 यहाँ डिआर तिर पर्चेज गरेको हुन्छ, डिआर तिर लेख्ने। टु बैंक एकाउन्ट या टु क्यास एकाउन्ट पनि लेख्न सकिन्छ, नो डाउट 6 लाख। अब हेरौँ त 18 मा अर्को कुनै कारोबार भएको छ, कुनै किनेको चाहिँ कुनै बेचेको त्यस्तो त छैन।
यहाँ 18, यहाँ त 19 छ, 20 छ, त 18 मा एउटै छ। त अब हामीले इन्डिङ डेटमा क्लोज गरौँ, यसलाई खाता क्लोज गरौँ 31/12/2018 बाई डिप्रिसिएसन एकाउन्ट। त डिप्रिसिएसन कति जान्छ, यहाँ क्वेसनमा 10% भनेको छ, 10% पर एनम। त 6 लाखमा किनेका थियौँ, 6 लाखको 10% कति हुने भयो त 60,000। अब यसलाई हामीले ब्यालेन्स गरौँ, यहाँ दुवैतिर बराबर गरौँ, बराबर गर्दा यहाँ 6 लाख, यहाँ पनि 6 लाख ल्याउनु पर्ने भयो। अब हाम्रो यहाँ बाई ब्यालेन्स सिडी, बाई ब्यालेन्स सिडी कति त 5,40,000। फेरि यहाँ 1/1/19 टू बैलेंस बीडी 5,40,000। अब यहाँ 19 मा फेरि हेरौँ त 19 मा यहाँ वर्किङ नोटमा हेरौँ त 19 मा एउटा किनेको छ, किनेको हुन्छ भने डीआर तिर 1/7/2019 टू बैंक कतिमा किनेको त यहाँ क्वेसनमा दिएको छ 8 लाखमा किनेको त 8 लाख। अब 31/12/19 मा हामीले वर्षको अन्तमा क्लोज गर्नुपर्ने हुन्छ बाई डिप्रिसिएसन एकाउन्ट। अब हामीसँग यहाँ दुईवटा मेसिन छ, यो पहिलो मेसिन जसको ब्यालेन्स 5,40,000 छ र दोस्रो मेसिन जसको ब्यालेन्स 8 लाख छ। त पहिलो मेसिनको 1 वर्षको 60,000 किनकि जतिमा किनेको हुन्छ त्यसबाट हामीले डिप्रिसिएसन कट्टा गर्ने हो, अर्थात् ओरिजिनल कोस्ट मेथडमा जहिले पनि डिप्रिसिएसन को एमाउन्ट एनुअल एमाउन्ट बराबर हुन्छ। त यहाँ हाम्रो पहिलो मेसिनको 1 वर्षको 60,000, 6 लाखको 10% 60,000 प्लस दोस्रो मेसिन 1 वर्षको 10% 8 लाखको 10% 80,000 हुन्छ। तर यो किनेको कहिले छ 1 जुलाई 2019। त जुलाईदेखि लिएर डिसेम्बरसम्म उसले मात्र युज गर्यो, यो जुलाईदेखि लिएर डिसेम्बरसम्म युज गर्यो। त जुलाईदेखि डिसेम्बर भनेको 6 महिना मात्र हो, 1 वर्षको 80,000 त 6 महिनाको 40,000 हुन्छ। त अब यो दुवैलाई जोडेर कति त 1 लाख। अब यसलाई हामीले ब्यालेन्स गरौँ, यसलाई हामीले ब्यालेन्स गर्नुपर्ने हुन्छ। ब्यालेन्स गर्दा डीआर तिर अब जोडौँ, यो भयो 13,40,000, यहाँ सीआर तिर पनि 13,40,000 ल्याउनु पर्यो। अब यसको वर्षको अन्तमा फेरि यसलाई हामीले ब्यालेन्स गर्नु पर्यो त बाई ब्यालेन्स सिडी। अब 1 लाख घटाउँदा कति हुने भयो त 12,40,000। त्यसपछि फेरि अब हामीले बनाउनु पर्ने पहिलो 3 वर्षको लागि है, फर्स्ट 3 इयर भनेको छ रिक्वायर्डमा मोटर भ्यान एकाउन्ट फर फर्स्ट 3 इयर। त अब यहाँलाई हामीले 1/1/20 मा बिगिनिङ गरौँ, बिगिनिङ ओपनिङ गरौँ। त टू ब्यालेन्स बीडी भनेको कति आयो त 12,40,000। अब हामीले हेर्नु पर्यो कि 2020 मा अर्को कुनै ट्रान्जेक्सन भएको छ हो। त 2020 मा यहाँ बिक्री गरेको छ, 2020 मा बिक्री गरेको छ। त बिक्री गरेको हुन्छ भने त्यसलाई सीआर तिर लेख्ने हो। कहिले बिक्री गरेको छ त 1/7/2020 मा बेचेको छ त बाई बैंक। किनेको हुन्छ भने डीआर तिर लेखिन्छ, त बिक्री गरेको हुन्छ भने सीआर तिर। त बेचेको कतिमा छ 50,000 लस मा बेचेको छ। त सबभन्दा पहिला लस मा बिक्री गरेको छ 50,000, त लसलाई हामीले सीआर तिर लेखाउने हो। त यहाँ बाई लस अन सेल्स 50,000, त्यसलाई हामीले लस अन सेल्स 50,000 लेखिदियो। तर लस 50,000 मा बिक्री गरेको छ, 50,000 लस गरेर बिक्री गरेको छ भने बिक्री गरेको कतिमा हो त्यसको लागि सर्वप्रथम अब हामीले डिप्रिसिएसन पहिला काट्नु पर्यो र त्यसपछि हामीले बुक भ्यालु पत्ता लगाउनु पर्यो। हामीले पहिला यसको डिप्रिसिएसन काट्दियो, जुन मेसिन बिक्री गरिरहेछ त्यसको डिप्रिसिएसन काटौँ। त्यस मेसिनको कतिमा किनेको थियो सुरुमा 6 लाखमा, 6 लाखको 1 वर्षमा 60,000 डिप्रिसिएसन हुन्छ। बिक्री गरिरहेछ जुलाईमा, जुलाईको पहिलोमा। जनवरीदेखि लिएर जुलाईको फर्स्टसम्म 6 महिना हुन्छ, जुलाईको इन्ड होइन, जुलाईको फर्स्ट हो यो। अहिले जुलाई बितेको छैन, जुनसम्म बितेको छ। त जनवरीदेखि लिएर जुलाई फर्स्ट भनेको 6 महिना। त 1 वर्षको 60,000 हुन्छ, त 6 महिनाको डिप्रिसिएसन कति जाने भयो 30,000।
जुन डेटमा हामीले बिक्री गर्छौँ त्यो डेटसम्मको हामीले डिप्रिसिएसन कट्टा गर्नुपर्छ एक्चुअल भ्यालु फाइन्ड आउट गर्नको लागि। अब यति गरिसकेपछि बिक्री गर्ने बेलामा हामीले जहिले पनि बिक्री गरिरहेछौँ भने जुन डेटमा बिक्री गर्छौँ त्यो डेटमा हामीले बुक भ्यालु फाइन्ड गर्नुपर्छ र बुक भ्यालुको लागि फर्मुला हुन्छ टोटल कोस्ट, यानी कि जतिमा किनेका छौँ त्यसको टोटल कोस्टबाट टोटल डिप्रिसिएसन घटाउनु पर्छ। र टोटल कोस्ट कतिमा किनेका थियौँ 6 लाखमा, 6 लाखमा अहिलेसम्म जुन डेटमा बिक्री गरेछ त्यो डेटसम्म डिप्रिसिएसन कति भयो पहिलो वर्षमा 60,000। त्यस्तै गरी त्यही मेसिनमा जुन बेचिरहेछ त्यही मेसिनको दोस्रो वर्षमा 60,000 र तेस्रो वर्षमा डिप्रिसिएसन कति गएको छ त 30,000। त यो 6 लाखमा 60,000 60 1,20,000 30 1,50,000 घटाउँदा त्यसको बुक भ्यालु कति बचेको छ त 4,50,000। अब यो 4,50,000 को बुक भ्यालु बचेको हो, यसलाई बेचेको छ बिक्री गरेको छ 50,000 लसमा। 4,50,000 को सामानलाई 50,000 लसमा बिक्री गर्यो भने सेल्स कतिमा गरेको हुनुपर्छ 4 लाखमा, किनकि 4,50,000 को बचेको मूल्य बुक भ्यालु त्यसलाई 50,000 लस गरेर बेचियो भनेपछि 4 लाखमा बेच्नुपर्छ। बुक भ्यालुमा लस गरेको मूल्य घटाएर 4 लाखमा बिक्री गरिएको छ। बिक्री गरेको छ भने अब हामीले सीआर तिर हामीले लेख्नु पर्यो, यहाँ हामीले बाइ बैंक भनेर लेख्नु पर्यो कति त 4 लाख। अब क्लियर छ होला? हामीले के गर्यौं त अहिलेसम्म बुक भ्यालु पत्ता लगाउन बिक्री गर्ने बेलामा बुक भ्यालुलाई टोटल कोस्टबाट टोटल डिप्रिसिएसन घटाएर बुक भ्यालु आयो, जुन कि बुक भ्यालु 4,50,000 आएको छ। 4,50,000 को सामानलाई 50,000 लस गरेर बिक्री गरेको छ त 4 लाखमा बिक्री गर्यो, त्यही हामीले बाइ बैंक भनेर 4 लाख लेखेको हो। अब यही डेटमा जुन डेटमा बिक्री गर्यो त यहाँ किनेको छ एउटा, किनेको छ भने हामीले डिआर तिर लेख्ने 1/7/2020 मा टु बैंक कतिमा किनेको छ त यहाँ किनेको 10 लाखमा, त यहाँ हामीले 10 लाख भनेर लेख्यौं। किनेको हुन्छ भने डिआर तिर, बिक्री गरेको हुन्छ सीआर तिर बाइ बैंक भनेर लेख्नु। अब एउटा जुन मेसिन बेचेका थियौं त्यसको त ट्रिटमेन्ट हामीले गरिसक्यो, यता हामीले त्यसको ट्रिटमेन्ट यहाँ गरिसक्यो। अब रिमेनिङ मेसिन त छ, जुन दोस्रो मेसिन हामीले किनेका थियौं त्यो छ र अहिले यो जुन तेस्रो मेसिन किन्यौं त्यो छ। अब तिनीहरूको खाता क्लोज हामीले वर्षको अन्तमा गर्नु पर्यो 31/12/2020। बाइ डिप्रिसिएसन फेरि डिप्रिसिएसन काट्नु पर्यो। जुन मेसिन हामीसँग छ हामीले युजमा छ जुन मेसिनहरू, जस्तै दोस्रो मेसिन छ र अर्को अहिले भर्खर यो वर्षमै किनेको छ त्यो दुईवटा मेसिनको डिप्रिसिएसन काट्नु पर्यो त। अब जुन दोस्रो मेसिन बचेको छ त्यसको 1 वर्षको डिप्रिसिएसन हुन्छ 80,000, किनकि यहाँ जनवरीदेखि लिएर डिसेम्बरसम्म युज गर्दैछ। दोस्रो मेसिन जुन छ पहिलो वर्षमा जुन वर्षमा किनेको थियो त्यो वर्ष मात्र 6 महिना युज गर्यो, तर अब त उसले जनवरीदेखि लिएर डिसेम्बरसम्म युज गरेको छ त 1 वर्षको डिप्रिसिएसन कति त 80,000। अब तेस्रो मेसिन जुन हामीले जुलाई 1 मा किनेको छ 10 लाखमा, त 10 लाखको 10% 1 लाख हुन्छ 1 वर्षको लागि। तर यहाँ 1 जुलाईदेखि लिएर डिसेम्बर 31 सम्म 6 महिना हुने भयो, 6 महिनाको डिप्रिसिएसन कति त 50,000 गरेर 1,30,000 हुने भयो। अब यसलाई हामीले ब्यालेन्स गर्नु पर्यो। ब्यालेन्स गर्दा डिआर र सीआर दुवैतिर बराबर पार्नु पर्यो। बराबर पार्नको लागि यहाँ हामीले जोडौं, यहाँ डिआर तिर कति छ र सीआर तिर कति छ पहिला जोडेर हेरौं। डिआर तिर नै बढी छ, डिआर तिर 22,40,000, यहाँ पनि 22,40,000, त यसलाई ब्यालेन्स गरौं। डिआर तिर 22,40,000 माइनस 4 लाख माइनस 50,000 माइनस 30,000 माइनस 1,30,000 गरेर ब्यालेन्स आयो हाम्रो बाई बैलेंस सीडी 16,30,000 16,30,000। अब यसलाई हामीले
1/1/2021 मा टु ब्यालेन्स बिडी यो 16,30,000 हामीले 3 वर्षको लागि बनाउन भनेको थियो। 3 वर्षमा हाम्रो 1 वर्ष 2 वर्ष र 3 वर्ष, चौथो वर्षमा हामीले बिगिनिङ गर्नुपर्छ, ओपनिङ गर्नुपर्छ, टु ब्यालेन्स बिडी गरेर छोड्दिनु। यो थियो हाम्रो करिकुलम डिपार्टमेन्टले भर्खरै सार्वजनिक गरेको मोडल क्वेसन अनुसार सेक्सन बी बाट क्वेसन नम्बर 16 को सोलुसन। प्रिय विद्यार्थी भाइ बहिनीहरू, यस भिडियोमा हामीले ओरिजिनल कोस्ट मेथड अर्थात् स्ट्रेट लाइन मेथड, जसलाई हामीले फिक्स इन्स्टलमेन्ट मेथड, इक्वल इन्स्टलमेन्ट मेथड, हिस्टोरिकल मेथड, डाइरेक्ट मेथड आदि नामले हामीले चिनेका हुन्छौँ, त्यसको बारेमा चर्चा गर्यौँ। अब यसपछिको भिडियोहरूमा अन्य मेथडहरूको बारेमा चर्चा गर्नेछौँ। यो भिडियो तपाईहरुलाई मन परेको छ भनेपछि लाइक, शेयर र च्यानललाई सब्स्क्राइब गर्नुहोला। एक्जामको लागि बेस्ट अफ लक। धन्यवाद।